रजिस्ट्रेसन टाइम में तपाईलाई 17,500 लिन्छ भने बाँकी रहेको तपाईको ड्यू ब्यालेन्स चाहिँ तपाईले विदिन 6 मन्थ मा चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है। पेपर 1 को कुरा गर्दा एडवांस फाइनान्शियल रिपोर्टिङ हुन्छ 100 मार्क्स को, पेपर 2 एडवांस फाइनान्शियल म्यानेजमेन्ट 100 मार्क्स, अब यसको एभरेज स्यालेरी भनेको तपाईको 60K पर मन्थ है। हेलो फ्रेंड्स, नमस्ते फ्रेंड्स। आज के भिडियो में तपाईलाई सीए चार्टर्ड अकाउन्टेन्ट को बारे में फुल इन्फर्मेसन दिन गइरहेको छु। अब सीए को बारे में कुरा गर्दा यो एकदमै एउटा प्रोफेशनल कोर्स हो हैन, साथसाथै तपाईको प्रेस्टिजियस कोर्स पनि रहेको छ हैन। अब चार्टर्ड अकाउन्टेन्सी नेपालमा चाहिँ तपाईको इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट अफ नेपाल है आइकन द्वारा चाहिँ सञ्चालित हुने गर्दछ है। अब तपाईको यो पहिलाको अवस्थामा चाहिँ अलिकति सीए प्रति मान्छेहरुको मिसकन्सेप्ट भएको कारणले गर्दा त्यति अट्र्याक्ट थिएन हैन, तर अहिले चाहिँ तपाईको अहिलेको अवस्थामा चाहिँ तपाईको धेरै जसो मिसकन्सेप्टहरु मिसअन्डरस्ट्यान्डिङहरु चाहिँ एन्ड भइसकेको छ हैन, सबैले बुझिसकेको छ सीए को बारेमा। सो अहिलेको अवस्थामा चाहिँ युथहरुको एकदमै बढी डिमांड अनि एकदमै बढी अट्र्याक्सन भनेको चाहिँ सीए प्रति गएको छ है। अब सीए को कुरा गर्दा फर्स्ट अफ अल मा कुरा गरौं एलिजिबिलिटी क्राइटेरिया है। अब सीए मा तपाईको तीनवटा लेभल हुन्छ हैन, क्याप 1, क्याप 2 एन्ड क्याप 3। अब क्याप 1 को एलिजिबिलिटी को कुरा गर्नुहुन्छ भने तपाईले हायर सेकेन्डरी एजुकेशन पास गर्नु भएको छ भने, दैट मीन्स प्लस 2 पास गर्नु भएको छ भने तपाईले यसमा जोइन गर्न सक्नुहुन्छ, या त तपाई पीसीएल या ए लेभल इक्विभ्यालेन्टहरु हुनुहुन्छ भने पनि तपाईले जोइन गर्न सक्नुहुन्छ है क्याप 1 मा, या त तपाईले प्लस 2 को एग्जाम वेट गरेर बस्नु भएको छ भने पनि तपाईले क्याप 1 चाहिँ जोइन गर्न सक्नुहुन्छ है। अब क्याप 2 को कुरा गर्दा यदि तपाईले क्याप 1 चाहिँ कम्प्लिट रूपमा पास गर्नुभयो भने तपाई क्याप 2 मा जोइन गर्न सक्नुहुन्छ हैन, या त तपाईले ग्रेजुएट अर पोस्ट ग्रेजुएटहरु गर्नु भएको छ भने कमर्स बिजनेस एडमिनिस्ट्रेशन म्यानेजर म्यानेजमेन्ट बाट हुनुहुन्छ भने तपाईको त्यहाँ एग्रीगेट मा 50% आएको छ भने तपाई डाइरेक्टली तपाई क्याप 2 मा जोइन गर्न सक्नुहुन्छ हैन। र यदि तपाई अदर फिल्डहरुबाट अदर डिसिप्लिनहरुबाट हुनुहुन्छ भने ह्युमेनिटी साइन्सहरुबाट हुनुहुन्छ भने तपाईको एग्रीगेटमा चाहिँ 60% आएको छ भने तपाईं डाइरेक्ट क्याप 2 मा जोइन गर्न सक्नुहुन्छ है। अब क्याप 3 को कुरा गर्दा तपाईले क्याप 1 र क्याप 2 चाहिँ कम्प्लिट रूपमा पास गरिसकेपछि तपाईं क्याप 3 मा जोइन गर्न सक्नुहुन्छ है। र फ्रेन्ड्स, यदि तपाईले हाम्रो च्यानललाई चाहिँ अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस्, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा क्लिक गर्न पनि नभुल्नु होला। हाम्रो केही इम्पोर्टेन्ट भिडियोस को लिंक चाहिँ तपाईलाई डिस्क्रिप्सनमा दिएको छ, गएर हेर्न सक्नुहुन्छ। प्लस हाम्रो फेसबुक पेज को लिंक चाहिँ तपाईलाई डिस्क्रिप्सनमा दिएको छ, गएर लाइक गर्न नभुल्नु होला है। अब ड्युरेसन को कुरा गरौं, ड्युरेसन को कुरा गर्दा तपाईको क्याप 1 को ड्युरेसन 6 मन्थ, क्याप 2 9 मन्थ्स, क्याप 3 तपाईको 3 इयर्स को है इन्क्लुडिङ योर प्र्याक्टिकल ट्रेनिङ। अब फी स्ट्रक्चर को कुरा गर्दा तपाईको सीए कोर्स भनेको सेल्फ स्टडी कोर्स हो हैन, तपाईले आफैले इन्स्टिट्युसन्सहरुसँग कन्सल्ट गरेर ट्युसन लिएर पढ्नुपर्ने कोर्स रहेको छ हैन। अब त्यसैले इन्स्टिट्युसन्स अनुसार डिफरेंट ट्युसन फीहरु चाहिँ डिफरेंट हुन सक्छ, त्यसैले मैले ट्युसन फीहरु एक्स्ट्रा एक्सपेन्सेसहरु चाहिँ मैले यहाँ इन्क्लुड गरेन हैन। तपाईले आइकनलाई बुझाउनु पर्ने फी स्ट्रक्चर चाहिँ तपाईलाई यहाँ इन्क्लुड गरेको छ है। त्यसकारण तपाईको क्याप 1 मा लाग्ने फी स्ट्रक्चर भनेको तपाईको 27,500 हो, त्यो तपाईले फुल्ली या त तपाईको इन्स्टलमेन्ट बेसिस मा चाहिँ तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ। अब रजिस्ट्रेसन टाइम मा चाहिँ तपाईले 15,000 दिनुभयो भने बाँकी रहेको ड्यू ब्यालेन्स चाहिँ तपाईले विदिन 3 मन्थ्स मा चाहिँ दिनुपर्ने हुन्छ है। अब क्याप 1 को कोर्स को कुरा गर्दा तपाईको देयर विल बी 3 पेपर, तीनवटा पेपर हुन्छ त्यसमा। फर्स्ट पेपर तपाईको फन्डामेन्टल अफ अकाउन्टिङ हुन्छ 100 मार्क्स को, सेकेन्ड पेपर तपाईको मर्केन्टाइल लॉज एन्ड फन्डामेन्टल अफ इकोनोमिक्स हुन्छ 100 मार्क्स को, त्यसपछि पेपर 3 को कुरा गर्दा फन्डामेन्टल अफ म्यानेजमेन्ट एन्ड कमर्सियल म्याथमेटिक्स एन्ड स्टैटिस्टिक्स हुन्छ 100 मार्क्स को है। त्यसपछि तपाईको एलिजिबिलिटी टेस्ट हुन्छ, अब यो चाहिँ तपाईको आइकनले प्रिस्क्राइब गरे अनुसार चाहिँ स्टुडेन्ट्सहरुले चाहिँ एलिजिबिलिटी टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्छ। अब रजिस्ट्रेसन डेडलाइन को कुरा गर्दा तपाईको वर्षमा दुईवटा एक्जामिनेशन हेल्ड हुने गर्दछ हुन्छ हैन। अब समर एक्जामिनेशन चाहिँ तपाईको जून को फर्स्ट वीक मा हुन्छ भने तपाईको विन्टर एक्जामिनेशन चाहिँ तपाईको डिसेम्बर को फर्स्ट वीक मा हुन्छ है। र अब समर एक्जामिनेशन को लागि चाहिँ तपाईले नोभेम्बर सकिनु भन्दा पहिला नै त्यसको रजिस्ट्रेसन गराइसक्नु पर्ने हुन्छ, त्यसपछि तपाईको विन्टर एक्जामिनेशन को लागि चाहिँ मे सकिनु भन्दा अगाडि चाहिँ तपाईले रजिस्ट्रेसन गराइसकेको हुनु पर्यो है। अब कुरा गरौं तपाईको क्याप 2 को फी स्ट्रक्चर, अब क्याप 2 को फी स्ट्रक्चर को कुरा गर्दा तपाईको टोटल फी भनेको 32,500 हो, त्यो पनि तपाईले फुल्ली या तपाईको इन्स्टलमेन्ट बेस मा तिर्न सक्नुहुन्छ।
रजिस्ट्रेसन टाइम में तपाईलाई 17,500 लिन्छ भने बाकी रहेको तपाईको ड्यू ब्यालेन्स चाहिँ तपाईले विदिन 6 मन्थ मा चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है। अब क्याप 2 को कोर्स को कुरा गर्दा तपाईको 7 पेपर हुन्छ त्यहाँ हैन, दुईवटा ग्रुप मा चाहिँ डिवाइडेड गर्दैको हुन्छ। अब ग्रुप 1 मा तपाईको 3 पेपर हुन्छ, पेपर 1 एडवांस अकाउन्टिङ 100 मार्क्स, पेपर 2 अडिट एन्ड एश्योरेन्स 100 मार्क्स, पेपर 3 तपाईको कर्पोरेट एन्ड अदर लज भनेर 100 मार्क्स को हुन्छ है। अब ग्रुप 2 मा पेपर 4 को कुरा गर्दा फाइनान्शियल म्यानेजमेन्ट 100 मार्क्स, पेपर 5 कॉस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ 100 मार्क्स, पेपर 6 बिजनेस कम्युनिकेटिङ एन्ड मार्केटिङ 100 मार्क्स, पेपर 7 इन्कम ट्याक्स एन्ड भ्याट 100 मार्क्स को हुन्छ है। त्यसपछि तपाईको एलिजिबिलिटी टेस्ट हुन्छ हैन, जुन चाहिँ आइकन द्वारा प्रिस्क्राइब गरे अनुसार चाहिँ तपाईले चाहिँ एलिजिबिलिटी टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्छ। अब रजिस्ट्रेसन डेडलाइन को कुरा गरौं, प्रत्येक वर्ष तपाईको दुईवटा एक्जामिनेसन हुने हो। समर एक्जाम तपाईको जून को फर्स्ट वीक मा हुन्छ भने विन्टर एक्जाम तपाईको डिसेम्बर को फर्स्ट वीक मा हुन्छ है। अब समर एक्जामिनेसन को लागि तपाईले अगस्त सकिनु भन्दा पहिला नै रजिस्ट्रेसन गराएको हुनुपर्छ भने तपाईको विन्टर एक्जामिनेसन को लागि चाहिँ फेब्रुअरी सकिनु भन्दा अगाडि रजिस्ट्रेसन गराएको हुनु पर्यो है। अब त्यसपछि कुरा गरौं तपाईको क्याप 3 को फी स्ट्रक्चर है। अब यसको फी स्ट्रक्चर को कुरा गर्दा टोटल फी भनेको तपाईको 40,000 लाग्छ, त्यो पनि तपाईले फुल्ली या तपाईको इन्स्टलमेन्ट बेसमा तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ, पे गर्न सक्नुहुन्छ। अब रजिस्ट्रेसन को टाइम मा एट द टाइम अफ रजिस्ट्रेसन तपाईले 50% दिनुभयो भने बाकी रहेको तपाईको 50% चाहिँ 1 इयर है, विदिन 1 इयर तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईलाई चाहिँ आर्टिकल सेफ है, प्र्याक्टिकल ट्रेनिङ तपाईले गर्नुपर्ने हुन्छ यसमा है, जुन चाहिँ तपाईको क्याप 3 मा चाहिँ है। अब त्यो चाहिँ तपाईको आर्टिकल सेफ भनेको प्र्याक्टिकल ट्रेनिङ भनेको 3 इयर्स को हुन्छ हैन, तपाईले एज अ आर्टिकल ट्रेनी भएर चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ हैन, अंडर अ प्र्याक्टिसिङ चार्टर्ड अकाउन्टेन्ट है। प्र्याक्टिसिङ चार्टर्ड अकाउन्टेन्ट को अंडर मा बसेर चाहिँ तपाईले यो प्र्याक्टिकल ट्रेनिङ चाहिँ गर्नुपर्ने हुन्छ है। अब कोर्स को कुरा गर्दा तपाईको यसमा चाहिँ 8 पेपर हुनुहुन्छ हैन, जुन चाहिँ तपाईको दुईटा ग्रुप मा डिवाइड गर्दैको हुन्छ। अब ग्रुप 1 मा तपाईको पेपर 1 को कुरा गर्दा एडवांस फाइनान्शियल रिपोर्टिङ हुन्छ 100 मार्क्स को, पेपर 2 एडवांस फाइनान्शियल म्यानेजमेन्ट 100 मार्क्स, त्यसपछि पेपर 3 एडवांस अडिट एन्ड एश्योरेन्स 100 मार्क्स, त्यसपछि पेपर 4 कर्पोरेट लज हुन्छ 100 मार्क्स को है ग्रुप 1 को। अब ग्रुप 2 मा चाहिँ तपाईको पेपर 5 को कुरा गर्दा म्यानेजमेन्ट इन्फर्मेसन एन्ड कम्युनिकेसन सिस्टम 100 मार्क्स, त्यसपछि पेपर 6 एडवांस ट्याक्सेसन 100 मार्क्स, पेपर 7 तपाईको एडवांस कॉस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ हुन्छ 100 मार्क्स, त्यसपछि तपाईको पेपर 8 स्ट्रेटेजिक म्यानेजमेन्ट एन्ड डिसिजन मेकिङ एनालाइसिस हुन्छ 100 मार्क्स को है, त्यो कुरा बुझ्नुस्। अब त्यसपछि तपाईको एलिजिबिलिटी टेस्ट हुन्छ, अब त्यो तपाईले आइकनले प्रिस्क्राइब गरे अनुसार तपाईले एलिजिबिलिटी टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यो क्याप 3 को डेडलाइन्स एग्जाम डेडलाइन्स को कुरा गर्दा चाहिँ तपाईको दुईटा एग्जाम हुने हो हैन वर्षको। अब त्यही हो, समर एग्जाम भनेको तपाईको जून को फर्स्ट वीक मा हुन्छ, विन्टर एग्जाम भनेको तपाईको डिसेम्बर को फर्स्ट वीक मा हुन्छ है। अब तपाईले क्याप 3 चाहिँ कम्प्लिट रूपमा पास गरिसकेपछि तपाईले आइकन सँग मेम्बरशिप को लागि चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ हैन। मेम्बरशिप को लागि अप्लाई गरिसकेपछि तपाईलाई सर्टिफिकेट अफ प्र्याक्टिस चाहिँ प्रदान गर्छ हैन, आइकनले दिन्छ। त्यसपछि तपाईले सर्टिफिकेट अफ प्र्याक्टिस चाहिँ पाइसकेपछि तपाईले चाहिँ एज अ सी है चार्टर्ड अकाउन्टेन्ट भएर चाहिँ अकाउन्टिङ प्रोफेसनमा अकाउन्टिङ फिल्डमा चाहिँ काम गर्न सुरु गर्न सक्नुहुन्छ है। र त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाई जस्तो पुअर स्टुडेन्टहरूको लागि, हार्ड वर्कर स्टुडेन्टहरूको लागि चाहिँ प्रोभिजन अफ स्कलरसिपको पनि व्यवस्था गरिदिएको हुन्छ है आइकनले। अब कति बेला चाहिँ स्कलरसिपको लागि अप्लाई गर्ने, कस्तो कस्तो स्टुडेन्टले अप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँले त्यही इन्स्टिट्युसनसँग इन्फर्मेसन लिन सक्नुहुन्छ, कन्सल्ट गर्न सक्नुहुन्छ है। अब स्कोपको कुरा गर्दा तपाईँले आफ्टर कम्प्लिटिङ युर सिए कोर्स होइन, सिए कम्प्लिट गरिसकेपछि तपाईँले काम गर्ने सेक्टरहरू भनेको पब्लिक प्राइभेट जुनसुकै सेक्टरमा काम गर्न सक्नुहुन्छ होइन, या त तपाईँले यु क्यान स्टार्ट युर ओन फर्म होइन, आफ्नै फर्महरू बिजनेसहरू इस्टाब्लिस गर्न सक्नुहुन्छ, या त तपाईँ ब्याङ्किङ सेक्टरमा काम गर्न सक्नुहुन्छ, कन्सल्टेन्सी सर्भिस चलाउन सक्नुहुन्छ तपाईँले होइन, तपाईँको लेक्चरर टिचर भएर पनि काम गर्न सक्नुहुन्छ है, त्यो कुरा बुझ्नुहोस्। अब अन्तिममा कुरा गरौँ तपाईँको स्यालेरीको कुरा है। अब सिए भनेको तपाईँको एक प्रोफेसनल कोर्स होइन, त्यति तपाईँलाई यसले राम्रो अर्निङ गुड स्यालेरी मात्रै होइन, ह्यान्डसम स्यालेरी मात्रै होइन, तपाईँको प्रेस्टिज पनि त्यति नै दिन्छ। त्यसैले अब यसको एभरेज स्यालेरी भनेको तपाईँको 60K पर मन्थ है, तपाईँको 60,000 महिनाको हुन्छ। तपाईँको एक्सपिरियन्स बढ्दै गइसकेपछि तपाईँको स्यालेरी पनि इन्क्रिज त्यति नै हुँदै जान्छ। सो एकदमै राम्रो फिल्ड, एकदमै राम्रो कोर्स रहेको छ।
आशा छ तपाईँहरूलाई भिडियो एकदमै युजफुल भयो होला र एकदमै मन पऱ्यो होला। यस्तै किसिमको अरू भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यो भिडियो मन परेको छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। थ्याङ्क यू भेरी मच।